पुनिजीलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका आफ्नै सहोदर दाजु हरिशरण लामिछाने नामको फेसबुकबाट एउटा स्ट्याटस आयो होइन। त्यो स्ट्याटसमा कस्तो लेखिएको छ भन्दाखेरि यो भाइमारा हो, यस्तो दाइ कसैलाई नपरोस्, हो म गलत हो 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 अनि तलतिर केही अपशब्दहरू हो भन्नुभएको छ के हो सर यो? त्यही त हिजो ब्याक टु ब्याक उहाँको मैले स्ट्याटसहरू हेरेँ, कति त हटाइएको रहेछ है। अझ उहाँले के लेख्नु भएको छ भने यो हटाएको रहेछ है, किन यो आतङ्क म माथि जवाफ देऊ, म मरौँ कि बाँचु, के कसको के भ्रष्टाचार गरेँ, कसको के खाइदिएँ, म माथि घन्टाको आक्रमण भन्नुभएको छ हो। तपाईँले भने पनि यी छ, यो तपाईँले भनेको होइन, यी स्ट्याटसहरू छन्। यो श्रृङ्खलाबद्ध करिब करिब 25-30वटा उहाँको स्ट्याटस आएपछि चाहिँ त्यहाँ कतिले कमेन्ट गर्दा रमाइलो पनि लेखेँ, हर्क साम्पाङजीको भन्दा पनि बढी लेख्नु उहाँले भने। अब यस्तो हो, त्यो उहाँको पीडा हो। वास्तवमा भन्ने हो भने उहाँलाई नखाएको विष लागेको छ। उहाँमाथि अट्याक कहिलेदेखि सुरु भएको हो भने त्यहाँ अर्को पनि लेख्नु भएको छ, म परिआयो भने हर्क साम्पाङजी जत्तिकै कडा पनि छु भनेर लेख्नु भएको छ। उहाँलाई यो सुरुवातमा चाहिँ मेरो भाइ पोलिटिकली इन्करेक्ट छ भनेर उहाँले बोल्नुभयो पहिला त्यो भिडियोको आधारमा हामीले कन्भर्सेसन पनि उहिले गरेका थियौँ। त्यसपछि भाइमा अस्थिरता छ, टेलिभिजनमा पनि थिर भएर बसेर देशको नागरिकता त्याग्यो भनेर गुनासो गर्नुभयो। फेरि अब मेरो त माओली खानदान पनि हो, मेरो आमाको मामाको छोरा। मैले परिवारको तहबाट बुझ्दा चाहिँ हरिशरण लामिछाने मेजर इङ्ग्लिसमा ब्याचलर गरेर राम्रो अङ्ग्रेजी समाचार वाचकको रूपमा रेडियो नेपाल छिरेको र उनका आफ्ना व्यक्तिगत स्वभावहरू होलान् होइन। तर उनले कहिले पनि नेपालको नागरिकता त्यागेर उनलाई ठुल्ठुला अफर आउँदा पनि उनी युरोप अमेरिका बसेनन्। त्यसै गरी उनले काहीँ ठगी चोरी चकारी काहीँ केही गरेनन्, कुनै त्यस्तो काण्डमा पनि जोडिया छैनन्। सिधा भाषामा भन्नुपर्दा हरिशरण लामिछाने सिधा सिधै मान्छे हो, इमान्दारै हो। यो चाहिँ लाटो रिस उठेको भन्छ क्या, लाटो रिस ज्यादा उठ्यो। अनि त्यसपछि उहाँलाई अझ बढी प्लान भएको चाहिँ उहाँले हाम्रो मित्र किशोर श्रेष्ठको पोडकास्टमा गएर हर्क साम्पाङज्यू भनेको जनताको तहमा काम गर्ने इमान्दार मान्छे हो, उहाँ माटो प्रेमी मान्छे हो, उहाँ देशभक्त हो, मलाई मनपर्छ, तर भाइको चाहिँ त्यो लेभल छैन, भाइमा चाहिँ त्यो इमान्दारिता देखिएन भनेपछि र पछिल्लो समय उहाँमाथि साइबर बुलिङै भएको हुनाले हैरान परेशान भएर तपाईँले अघि पढेर सुनाएको त्यो चाहिँ जरुर साथी म पागल पनि लेख्नु भएको छ। अझ अब मर्नु न बाँच्नुको स्थितिमा पुर्याएको उहाँले कुरा गर्नुभएको छ। र उहाँले वास्तवमा भन्ने हो भने यसबाट के बुझिन्छ भने साइकोलोजिकली उहाँले अत्यन्तै मन नपराएको मान्छे हुनुहुँदो रहेछ रवि लामिछाने। अब यहाँ हेर्नुहोस् है, हाम्रो समाज कस्तो छ भने एउटै आमाको लाम्टो चुसेको, एउटै घरमा हुर्किएको, सँगै बाल्यकाल गुजारेको, सबै चिज थाहा भएको दाइलाई चाहिँ जुन सूचना छ भाइको विषयमा अरू चाहिँ जान्ने पल्टिने के होइन। रवि लामिछाने भगवानै हो, उहाँ विचित्रको अलौकिक मानव हो, त चाहिँ खत्तम होस् भन्छन्। जबकि ठिक विपरीत हरिशरण लामिछाने हाम्रो पारिवारिक सूत्रमा बुझ्दा पनि बहुत राम्रो। अब यहाँनिर उहाँलाई गुनासो चाहिँ के भने समाजले यस्तो मान्छेलाई किन देउता जस्तो बनायो, किन महान बनायो, जबकि त्यसको लागि लायक मान्छे त रवि लामिछाने होइन भन्ने उहाँको सुरुदेखिको गुनासो। एउटा कुरो यो भनौँ न, हर्क साम्पाङ र रवि लामिछानेको मैले कम्पेयरै गरेँ। हर्क साम्पाङको कुनै पनि आफन्तले उहाँको माथि औँला उठाउनु भएको छैन, नराम्रो भन्नुभएको छैन, तर रवि लामिछानेको चाहिँ आफ्नै दाइले हरिशरण लामिछानेले रवि लामिछानेलाई जायज ठहराउनु भएको छैन भन्ने बित्तिकै बुझौँ कि रवि लामिछानेलाई उहाँले जति संसारमा कसले चिन्दो। अब सबै जो घन्टीका समर्थक प्रशंसक रविको अन्धभक्त हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने एकचोटि हरिशरण लामिछानेको कुरा ध्यानले सुनिदिनुहोस्, उहाँको कुरा बुझ्नुहोस्। कतिपयले के भन्छन् भन्दाखेरि यो चाहिँ एक प्रकारको डाहा ईर्ष्या हो भन्छन्। यो डाहा ईर्ष्या होइन, होइन
उहाँ ईर्ष्यालु पनि होइन, डाडे पनि होइन। म उहाँलाई बुझ्दछु, सिधा मान्छे हो, इमान्दार हो। रेडियो नेपालमा लामो समय जागिर खाएर रिटायर हुनुभयो, खासै केही आम्दानी पनि छैन उहाँको होइन, सामान्य त्यही पेन्सनमा बाँच्नु भयो होला। उहाँको अब म्याडमले पनि अलिअलि कमाउनुहुन्छ, त्यही हो। उहाँ एकदम सिधा मान्छे हो, सिधा मान्छे हो, लाटो रिस उठ्यो। अब उहाँलाई जहाँ जसले पनि घोचेको घोचै, पेलेको पेले, अब उहाँले भाइको पदबाट लाभ उठाउन चाहनु भएन। पहिलो कुरो उहाँ त्यहाँबाट सज्जन मान्छे हो भन्ने बुझिन्छ, र उहाँले चाहिँ साँच्चै भन्ने हो भने भाइको राजनीतिक कदम गलत छ भन्ने ठहराउनु हो। डाक किन गर्नु, ईर्ष्या किन गर्नु? उहाँले हरिशरण लामिछाने चाहिँ कुन पार्टी निकट हुन्, तपाईँलाई के जानकारी छ? उहाँ स्वतन्त्र हो, उहाँले ठिकलाई ठिक गलतलाई गलत भन्नुहुन्छ। उहाँ स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र नागरिक। उहाँको चाहिँ अलिकति मेरो बुझाइमा अलिक उहाँले माया गर्ने चाहिँ हर्क साम्पाङ नै हो भन्ने मैले बुझेको छु। त्यही हो, त्यही हो। ओके, अब यो पछिल्लो समय नवगठित सरकार, अझ भनौँ अरू मन्त्रीको त कुनै काम देखिन पाइएको छैन, गृहमन्त्रीको काम चाहिँ तपाईँको थुप्रै बाहिर आइरहेको छ। हामीले तपाईँको कसैमाथि आग्रह पूर्वाग्रह राख्नुपर्ने आवश्यकता पनि छैन, राम्रो र राम्रो, नराम्रो भन्नु पर्ने नै हुन्छ। अब हिजोको दिनमा सुदन गुरुङ गृहमन्त्री बन्यो अरे भन्दाखेरि धेरै मान्छेले उडाउँथे के, फुच्चे केटो चाहिने कसरी गृहमन्त्री हुन्छ, अनि गृहमन्त्री हुने त अथवा प्रधानमन्त्री हुने मान्छे त जिउ डाल मिलेको, जिउ ज्यान मिलेको होइन, अझै भुँडी सुई लगाएको, दोहोरो साल चटक्क चाहिने आइरन लगाएको, जुत्ता टल्किने लाउने, अझै दारी जुङ्गा फुलेको होइन, त्यस्तो खालको हुनुपर्ने, कहाँ यो सुदन जस्तो फुच्चे हुन्छ भनेर धेरै उडाए होइन। अनि अब सुदन गुरुङको न बोलचाली राम्रो के भनेर पनि भने सामाजिक सञ्जालतिर। तर अहिले सुदन गुरुङ गृहमन्त्री भएको अथवा गृहमन्त्री सम्हालेको, कमान सम्हालेको केही दिन मात्रै हुँदैछ, महिना दिन भएको छैन। 10-15 दिनको अन्तरालमा यहाँनिर धेरैलाई समातिएको छ, को आफ्नो को पराई नछुटाइकन। हुन त कतिले तपाईँको अब यो पूर्वाग्रह, आग्रह, साँचे, प्रतिशोध साँधे पनि भन्लान्, तर पनि ठुला माछादेखि साना माछासम्म समाते, गुन्डा गर्दै भ्रष्टाचार गर्नेहरूको चाहिँ भागरे भाग चलेको छ। तपाईँको यहाँनिर त्यो के अरे हिजो मात्रै 195 जना कति समातियो भन्दै थियो, फेरि पछि थप समातियो भन्दै थियो, को सानो भाइ लगायत के नामहरू थुप्रै आएको थिए होइन, को चाहिँ अग्रवाल सग्रवाल के थुप्रै नामहरू आएको थिए। अब यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले सर? अब यसलाई यसरी हेरौँ, मलाई गाली गरे नि मतलब छैन, ताली दिए नि मतलब छैन। हजुर हजुर। सुदन गुरुङजी मन्त्री हुन उपयुक्त व्यक्ति पनि होइन, त्यसमा पनि गृह मन्त्रालय जस्तो संवेदनशील कुर्सी भए, गृहमन्त्रीको संवेदनशील कुर्सी भए उहाँ लायक मान्छे होइन। त्यसो त कुन आधारले लायक मान्छे होइन, म अहिले व्याख्या गर्दै जान्छु किन होइन भन्ने कुरो म तपाईँलाई भनौँला। दोस्रो, अब हेर्नुहोस् कुनै समयमा म्यान पावरमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने, के त्यति पढेको पनि छैन, लेखेको पनि छैन, त्यस्ता मान्छे पनि माननीय सम्माननीय पदमा पुगे होइन सर नि। त्यो त तपाईँको हिजोको दिनमा ट्रेनमा चिया बेची हिँड्ने मान्छे पनि त भारतको प्रधानमन्त्री योग्यता बनाउनु त उहाँले त योग्यता बनाउनु भयो, राजनीतिक सिँढी चढ्नु भयो, सोपान चढ्नु भयो, उहाँले आफ्नो क्षमता बनाएर त्यहाँ पुग्नुभयो। मैले भन्न खोजेको कोही मान्छे मजदुर थियो, वर्किङ क्लास थियो भने ऊ त्यहाँ जानै पाउँदैन भन्ने होइन। निकोलस मदुरो पनि भेनेजुएलामा ह्युगो चावेजको उत्तराधिकारीको रूपमा आउँदाखेरि सुरुमा ट्रक ड्राइभर थिए, तर उनले आफ्नो विकास गरे, क्षमता विकास गरे, राजनीति गरे, ब्रेन र खुबी दुवै विकास गरे, त्यस कारण त्यो ठाउँ पुगे। भलै उनलाई अमेरिकाले करप्जा बनाए। अब म विषयवस्तुमा आउन चाहन्छु। सुदन गुरुङजी भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मान्छे हो गृह मन्त्रालयको लागि। अब पुलिसको हवलदार सिपाहीहरूले गर्नुपर्ने काम उच्च तहका अधिकृतले पनि गर्दैनन्। गृह सचिव वा आइजीको त आइजी, गृह सचिव, गृहमन्त्रीको कुरै छोडौँ, उहाँले गरेका कामहरू भनेको देखाउने, पब्लिकमा हाई कमाउने टाइपकै छन्। र मूलभूत रूपमा उहाँ कहाँबाट परिचालित के हो भन्ने कुरो धेरैलाई थाहा छ। हो, मान्छेलाई के भने कुण्ठित मनलाई, जलिरहेको आत्मामा एकवटा पानी खनाए जस्तो कुण्ठित मनलाई अलिकति राहत दिएको। उहाँले पक्राउ गरेका मानिसहरूमाथि गम्भीर केस गरेर वास्तवमा कानुनी तरिकाले परिपक्व ढङ्गले समाउने भन्दा पनि तत्काल हतार समाएर फुर्सदमा अब अदालतबाट ती छुट्ने सम्भावना हुन्छ। हामीले नसमाउनु भने होइन, दीपक भट्ट समाउनुहोस्,
साहिल अग्रवाल, शङ्कर अग्रवाल को समाउनु मन लाग्छ समाउनुहोस्। मैले त हिजो झुक्किएँ पनि एकचोटि। बिहानै एकजना साथीले फोन गर्नुभयो, ल किमजोङ पक्राउ परेछ भनेर भन्नुभयो। मैले भने डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियामा उहाँ हुनुहुन्छ, त्यहाँको अब प्रमुख हो, कसरी किम पक्राउ पर्छन् भने होइन किमजोङ बोस भन्ने चाहिँ पक्राउ परेछन् भनेर उहाँ खोटाङकै एकजना भाइ रहेछ खोटाङ सुरेश गुरुङजी होइन भनाइको मतलब को स्याल को फ्याउरो को पक्राउ उहाँले गरिरहनु भएको छ। अब यो देखिएको कुरा हो। तर मैले तपाईँलाई के भन्छु भने पक्राउ गर्नुपर्ने मान्छेलाई चाहिँ किन पक्राउ गर्नु भएन क्या? हर्क साम्पाङज्यूले घोक्रो सुकाएर हामीले घोक्रो सुकाएर के भनेका छौँ, पक्राउ गर्नुपर्ने हिट लिस्टको मान्छे हुनुपर्छ जीवी राई। कहाँ छन् जीवी राई? जीवी राईको विषयमा सुदन गुरुङले एक शब्द बोले मैले सुनेको छैन। यत्रो प्रश्न उठिसक्यो, सदनमा उठिसक्यो, उहाँ पार्लियामेन्टमा बोल्न जानुभयो, पानीका कुरा गर्नुहुन्छ, तर रवि लामिछाने पनि कहीँ न कहीँ जोडिएको हुनाले जीवी राई जो अरबौँ ठगीमा जोडिएको भनिएको छ, हर्क साम्पाङजीले पनि जीवी राईलाई ल्याउनुहोस् न, निष्पक्ष छानबिन गर्नु, दुधको दुध पानीको पानी छुट्याउनुहोस्। अब यहाँ के सुनिँदैछ भने जीवी राई पक्राउ गरेर आए भने जीवी राईलाई प्रयोग गरेर नोटहरू छाप्ने चाहिँ फस्छन् भनिन्छ क्या। जीवी राईको सहकारी ठिकठाक ढङ्गले चल्दै थियो अरे। जब गोर्खा मिडिया पालीमा करोडौँको पैसा ट्रान्सफर गरेर ल्याइयो, जब टिभी चलाउने रफुचक्कर गरियो, त्यसपछि जीवी राई डुब्न सुरु गरेका हुन्। नेचर हबमा उनलाई कसले दुरुपयोग गर्यो, टिभीमा कसले दुरुपयोग गर्यो हो, त्यो कुरोको हिसाब किताब हुने हुनाले यो सुदन गुरुङ ढुङ्गो बोल्लान्, गृहमन्त्रीजी बोल्दैनन् जीवी राईको विषयमा। अनि सिंहदरबार जलाउने को, अनि संसद भवन जलाउने को, सर्वोच्च जलाउने को, त्यसको हिसाब किताब चाहियो, त्यसलाई पक्रिनु पर्यो भनेर हर्क साम्पाङजीले भनिरहनु भएको छ, बादलजीले भनिरहनु भएको छ, नेकपा एमालेका संसदीय दलको नेता। हामीले आवाज उठाएका छौँ, यो विषयमा ध्यान आकर्षण छैन। म भन्छु देशमा यो चाइनिज कम्पनीहरूको बिचौलियाको भूमिका निर्वाह गर्ने दीपक भट्ट गेजुवा काली गण्डकीमा बुढी गण्डकीको निर्माणकर्ताको रूपमा चाइनिज कम्पनीको रूपमा आयो, पछि डिसमिस गरिदिए। त्यस कारणले हेर्नुहोस्, जो मान्छे भारत वा अमेरिकासँग जोडिएको छ त्यसको बाल पनि भाका भएको छैन, जो मित्र राष्ट्र चाइनासँग जोडिएको छ त्यसलाई छानी छानी पक्राउ गरिएको छ भन्ने पनि त कुरा उठेको छ। त्यस कारणले हो पक्राउ गर्नु हो राम्रो, परिपक्व ढङ्गले अनुसन्धान गर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुहोस्, गुन्डागर्दी नियन्त्रण गर्नुहोस्। ए बाबा गुन्डागर्दी त सर्वेन्द्र खनालजीले पनि नियन्त्रण गर्नुभएको थियो, टेक प्रसाद राईले पनि गर्नुभएको थियो, अच्युत खरेलले पनि गर्नुभएको थियो, रमेश खरेलले पनि गरेका थिए। यो पुलिसको काम हो के? पुलिसको काम पुलिसले गर्छ होइन। हिजो ककसको अब उहाँले अझै भन्नुभएको छ 36 वर्ष भएछ पुलिसलाई हत्कडी लगाएर राखिएको पनि भन्नुभएको छ है सुदन गुरुङ जो गृहमन्त्री। प्रहरीमाथिको अपमान हो नि त। अब उहाँले अर्को कुरो पनि उहाँले भन्नु खोजेको आशय अर्को होला नि त, किनभने तपाईँ हामी स्पष्ट छौँ यो कुरामा चाहिँ योभन्दा अगाडि होइन जुनसुकै सरकारको पालामा पनि के त भन्दाखेरि गुन्डागर्दी गर्ने, भ्रष्टाचार गर्ने, फटाहा गर्नेलाई समात्यो, अनि माथिबाट मन्त्रीको प्रधानमन्त्रीको फोन आइहाल्ने होइन, तपाईँको त्यो मेरो मान्छे छोडिदिनुहोस् भन्ने, अनि प्रहरी बाध्यतावश छोड्नै पर्ने अवस्था हुन्थ्यो त्यतिखेर होइन। अब पावरको भरमा, पहुँचको भरमा, राजनीतिक प्रभावको भरमा धेरै यस्ता अपराधीहरू लुकेका बचेका त थिए नि हिजोको दिनमा, अनि प्रहरीले निष्पक्ष तरिकाले अनुसन्धान गर्न पाउँदैन थिए भन्नु खोजेको भएको होला क्या? होइन, त्यो उहाँको आशय के हो, तर प्रहरीको गरिमामाथि अपमान भयो नि त। देशभक्त बर्दिवाल हत्कडीमा थियो भन्नु त, उहाँले त प्रहरीको गरिमामाथि हिलो छ्याप्नु हो के? प्रहरीले अनुसन्धान गरेको छैन, विगतमा जेल पठाएको छैन गुन्डाहरूलाई, अपराधी माओवादी भ्रष्टहरूलाई, बलात्कारीलाई पठाएको छ त हिजो पनि। अपवादमा घटनाहरू घटेको होला नि त। आज उहाँले पक्राउ गरेका सबै ती गुन्डाहरू, अपराधीहरू 100% जेल जालान्। तथ्य प्रमाण कति चुटाउनु भएको छ? मैले फेरि पनि भन्छु कि म अपराध र भ्रष्टाचार नियन्त्रण गर्ने कुराको कट्टर पक्षपाती हुँ। म त्यो चाहन्छु, जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता हुनुपर्छ। अपराधी र भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र भ्रष्टाचारीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने कुरोमा म भोकल छु। जहिले पनि आवाज बुलन्द गरेको छु। हर्क साम्पाङले पनि त्यही कुरा भन्नुभएको हो, अस्ति बादलजीले पनि त्यही कुरा भन्नुभयो। तर कुरा के हो भने म फेरि पनि भन्छु, एकाथरी चाहिँ राज्यको नजरमा आँखा चिम्लिने जस्तो जीवी राईको विषयमा यो राज्य किन बोल्दैन? अनि त्यसपछि सिंहदरबार, संसद भवन र सर्वोच्च जलाउने, खरबौँ रुपियाँको नोक्सानी गर्ने, भाटभटेरी जलाउनेको विषयमा राज्य किन उदार छ? अनि त्यसपछि स्कुल ड्रेसमा, कलेज ड्रेसमा
बानेश्वरमा मर्न विवश हुने गरी केटाकेटीहरूलाई त्यहाँ धकेल्ने त्यो अपराधी त्यो योजनाकारको बारेमा किन राज्य मौन छ? यो विषय चाहिँ छानबिनको विषय हुनु पर्दैन। अनि अर्को कुरा म तपाईँलाई भन्छु के उहाँले पुलिस म्यानुअल चेन्ज गर्नुभयो? मुख्य कुरा त्यो हो नि। फौजदारी अपराध संहिता उहाँले चेन्ज गर्नुभएको छ। कानुनको कच्चा बाटोमा उहाँहरूले सरकारी झ्याम्पट गाडी हाँक्दै हुनुहुन्छ, थोत्रो गाडी जसको ब्रेक एक्सिलेटर क्लच केही पनि सही सलामत छैन। 120 को गतिमा हाँकिरहनु भएको छ। कहाँ गएर दुर्घटना हुने हो थाहा छैन। अब देशको गृहमन्त्रीले कस्तो रियाक्सन दिने के गर्ने भन्ने विषयमा सोच्नुपर्छ, दिगो काम गर्नुपर्छ। त्यो भएको हुनाले मलाई जहाँसम्म लाग्छ सुदन गुरुङजी 4 दिन आइ हुनुहुन्छ। अब उहाँको पृष्ठभूमि भुल्नु हुँदैन, उहाँको अतीत भुल्नु हुँदैन, उहाँको ट्र्याक रेकर्ड हिस्ट्री हामीले भुल्नु हुँदैन। र म चाहिँ यो सस्तो लोकप्रियताको पछाडि भागदौड लगाउँदिनँ। अब हेर्नु न, अहिले अलिकति फरक प्रसङ्ग सम्भवतः तपाईँले सोध्न सक्नुहुन्छ। अहिले उपसभामुखको लागि देउसी भैलो सुरु भइसकेछ, याद गर्नुहोस् है। देउसी भैलो सुरु भयो। अनि आई लभ यु हर्कजी भनिरहनुहुन्छ। हर्क साम्पाङजीलाई न्याय गर्ने हो भने एउटा काम गर्नुहोस् न, नेचुरली त्यो उपसभामुख पद सबभन्दा कट्टर विपक्षलाई दिने हो। राप्रपाको त नैतिक अधिकार छैन सर उपसभामुख ताक्न। किन भनिदिउँ, राप्रपा भनेको यो सिस्टमै खत्म गर्नुपर्छ। यो व्यवस्थामा त उनीहरूले भाग पनि लिनु नहुने, तलब पनि खानु नहुने, भत्ता पनि खानु नहुने, उनीहरूले उपसभामुख दाबी गर्ने नै होइन गणतान्त्रिक संविधान अन्तर्गत। अर्को कुरो खिँदै गएको जम्मा जम्मी प्रत्यक्षमा 1 सिट आएको पार्टीले अब उपसभामुख दाबी गर्नु हुँदैन। याद गर्नुहोस् है। अब फरक जेन्डर चाहियो, महिला चाहियो होइन त, फरक पार्टी फरक जेन्डर भनेर हाम्रो कन्स्टिट्युसनले प्रष्ट भनेको छ। अब या त नेकपा एमाले प्राय के पार्लियामेन्ट्री सिस्टममा के छ भने आफ्नो कट्टर आलोचकलाई नै दिइन्छ। उहाँहरूको कट्टर आलोचक भने कि त नेकपा एमाले हो सरकारको, कि त श्रम संस्कृति हो। यो दुई पार्टीको अधिकार हुन्छ। अब लार्जेस्ट पार्टीको प्रतिपक्षमा सबभन्दा ठुलो पार्टीको हिसाबले दिने हो भने काङ्ग्रेस त्यसको लागि योग्य हुन्छ। कमसेकम मेरो विचारमा उपसभामुख पद हर्क साम्पाङज्यू वा नेकपा एमालेलाई दिँदा राम्रो होइन। तपाईँको यो विषयमा श्रम शक्ति पार्टीका माननीय हर्क साम्पाङज्यूले भनिसक्नु भएको छ। तपाईँको हिजो मेरो अन्तर्वार्तामा भन्नुभएको छ उहाँले, बालेनजीले जहिले पनि आई लभ यु भनिरहनुहुन्छ। अब परीक्षणको घडी आयो, म उपसभामुखमा उठाउँदैछु मान्छे, मेरो होइन मान्छे उठाउँदैछु। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो उम्मेदवारलाई समर्थन गर्छ, सहयोग गर्छ भने प्रधानमन्त्रीज्यू बालेन शाहज्यूको लभ चाहिँ ट्रु रहेछ होइन। यदि मेरो उम्मेदवारलाई समर्थन गर्नु भएन भने फेक लभ रहेछ। यो चाहिँ परीक्षण घडी पनि परीक्षणको लागि पनि मैले उम्मेदवार दिएको भनिसक्नु भएको छ हिजो मेरो। सम्भवतः मैले अन्दाज गरौँ, ठिक हो, सम्भवतः के सङ्ग्रौला रे अम्बिका देवी सङ्ग्रौला नि सायद उहाँको उपसभामुखको उम्मेदवार 3 जना हुनुहुन्छ। अब त्यो हुन त हामीले दलितलाई निकै उच्च सम्मान गर्नुपर्छ, सबै गर्नुपर्छ। तर राम्रै फेरि अब पार्लियामेन्ट्री सिस्टमको नलेजै नभएको अवस्थामा पनि गाह्रो पर्ने हुनाले उता सुर्खेतकी ती दलित चेलीलाई अलिक उपसभामुख बनाउँदाखेरि बढी खिसिट्युरी गर्न सक्छन् भन्ने कुरा आयो। अब ती ठाकुर नानी भर्खर सिक्दैछिन्, अलिक कन्फिडेन्टको लेभल पनि हुनुपर्छ। अलिक पहिलेदेखि श्रम अभियानमा जोडिएको, राजनीतिक रूपमा पनि सचेत बोल्न सक्ने हुनाले सङ्ग्रौला दिदीलाई नि सम्भवतः उहाँहरूले उपसभामुखको रूपमा अगाडि सार्नुहुनेछ। जो पात्र भए पनि हाम्रो अन्दाज हो, ल एबिसिडी यही 3 जना मध्ये 1 जना सार्ने हो होइन। यो 3 जना मध्ये 1 जनाको नाम उपसभामुखमा जान्छ। अम्बिका देवी सङ्ग्रौला नि हुनसक्छ, अथवा त्यो ठाकुर बहिनी हुन सक्नुहुन्छ रुबी, अथवा त्यो उताको एकजना रमतेलजी। मलाई जहाँसम्म लाग्छ परीक्षण त सुरु हो, ठिक हो। अब आई लभ यु भन्ने अनि हर्क साम्पाङ मेरो आइडियल भन्ने रवि लामिछाने पहिला, अनि त्यसपछि ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईसँग चाहिँ मुख मिठा गरेर। तर एउटा कुरा आएको छ अरे भन्ने सुन्यो कि यहाँ पनि तपाईँको श्रम शक्ति पार्टीलाई उपसभामुखमा समर्थन गरेर श्रम शक्ति पार्टीलाई पनि सरकारमै ल्याउने भन्ने चाहना त्यताको। हर्क साम्पाङ सरकार नजाने प्रतिपक्षमै बस्ने, उपसभामुख चाहिँ उठाउने तर प्रतिपक्षमै बस्ने भन्ने त्यहाँनिर अड्किएछ क्या। सरकारमा त जानै हुँदैन, किन जानु? राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँहरू सरकार आउनुहुन्छ भन्ने मात्रै हामी समर्थन गर्छ भन्ने जस्तो कुरा आयो। त्यो त खोजे थापेको भइगयो नि, त्यस्ता कुरा हुन्छ। अनि त्यसो भए त
विपक्षी दल भन्ने नै भएन नि, उहाँहरू त विपक्ष नै राख्न चाहनुहुन्न। नेकपा एमाले र श्रम संस्कृति सरकारमा जाँदैन, काङ्ग्रेस पनि जानु हुँदैन र राप्रपा पनि जानु हुँदैन, किनभने विपक्षी बेन्च खाली छ। विपक्षी भएन भने त्यहाँ तानाशाही हुन्छ, त्यहाँ अटोक्रेसी हुन्छ, त्यहाँ तपाईँको अहिले मेरो विचारमा उहाँहरूले एउटा यो ढङ्गको बार्गेनिङ कि तपाईँहरू विरोध कुनै पनि कुरामा नगर्नुहोस्, हाम्रो समर्थन गरिदिनुहोस्, उपसभामुख लैजानुहोस् भन्ने शर्त पनि अन्तिममा तेर्साउन सक्छ। तर लगभग तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट खुशबु ओली बन्ने सम्भावना बलियो देखियो नि त। त्यसो भए त्यो राम्रो कुरो भएन नि त। किन राम्रो कुरो भएन भने पहिलो कुरो त यसमा उपसभामुख भन्ने पद चाहिँ संवैधानिक पद हो, संवैधानिक पद हो र त्यसपछि संविधान नमान्ने शक्तिलाई दिइने चलन छैन। राजा स्वयंले त्यतिखेर राजा ज्ञानेन्द्रले यो चुनावको औचित्यता छैन भन्ने टाइपले विज्ञप्ति जारी गर्नु। तपाईँको उनीहरूको भनाइ पो त संविधान नमान्ने भनेको र संविधान मानेरै त चुनाव लडेर संविधानले दिएको अधिकार प्रयोग गरेर त अहिले मानिने भएको छ। तपाईँ एउटा कुरो म भन्छु, उपसभामुखको चेयरमै भएको मान्छे विद्रोही भयो भने के गर्नुहुन्छ? त्यो त संवैधानिक पद हो। त्यसकारण एक त राप्रपाले अनैतिक राजनीति गरिरहेछ, किनभने राजा मान्छु गणतन्त्र मान्दिनँ सङ्घीयता खारेज गर्छु भन्छ, धर्मनिरपेक्षता चाहिँदैन भन्छ। तर यही सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्रवाला संविधानलाई नै शपथ लिएर ऊ सरकार ज्ञानेन्द्रजी र रविजीको त भेटवार्ता भइसक्यो नि त। तर मेरो विचारमा है म फोरकास्ट गर्छु एमालेलाई त्यो पद उनीहरूले अफर पनि गर्दैनन्, एमाले पाउँदैन पनि होला। अनि पुराना दललाई त नदिने अरे भन्ने सुनियो। पुराना दलहरूलाई होइन, पुरानालाई नदिने अनि राप्रपाजी के नयाँ हो त? गइएको हो उहिले 46 साल झन् पुरानो भएन, अझ पञ्चायतदेखि खाएर आएको। त्यस कारणले मेरो विचारमा चाहिँ यो पद दिनु नेचुरली या त श्रम संस्कृतिलाई उपयुक्त हुन्छ या त काङ्ग्रेस वा एमालेलाई। अब यिनीहरूको दाउपेच अलिकति बेग्लै देखियो। राप्रपालाई दिनु भने चाहिँ यिनीहरूले आफैमाथि सङ्कट निम्ताउनु हो। राप्रपा यसको लागि नेचुरल हिसाबले ठिक छैन। राप्रपालाई दिँदाखेरि चाहिँ श्रम संस्कृतिप्रति अन्याय हुन्छ, किनभने उहाँहरूले नयाँ भन्नुभएको छ। अर्को कुरो सिट सङ्ख्याको हिसाबले पनि 3वटा प्रत्यक्ष र 4वटा सिट समानुपातिकमा हासिल एउटा सिट छ। एउटा 9 बजेको कुरो क्या। जस्तै अब अहिले मानिलिउँ फर एक्जाम्पल श्रम शक्ति पार्टीले नै उपसभामुखमा पठायो अरे होइन। अब उपसभामुखमा पठाइसकेपछि मानिलिउँ त्यहाँ छनौट पनि हुनुभयो, उपसभामुख बन्नुभयो। अब यता जसले जहाँबाट जित्नु भएको छ प्रत्यक्षबाट जितेको भए त त्यो ठाउँ भइहाल्छ, समानुपातिक हुने त्यो अर्को छ। त्यो ठाउँ चाहिँ खाली रहन्छ, त्यो सिट खाली रहन्छ। उहाँको ठाउँ त खाली रह्यो नि, यता प्रतिनिधि सभा सदस्यमा त खाली रह्यो। त्यो खाली ठाउँमा चाहिँ फेरि इलेक्सन हुन्छ कि त्यतिकै त्यो मिलाइन्छ? त्यो यस्तो होला, त्यो खाली पनि हुँदैन होला, हुँदैन। किनभने प्रतिनिधि सभाकै फेरि चुनाव गराइन्छ होइन, खाली हुँदैन नि। अर्को मान्छे पठाइन्छ उसको ठाउँमा? पठाइँदैन, त्यो सांसदै हो नि। उहाँ पनि कस्तो कुरो गरे, उहाँको पनि स्ट्याटस सांसदै हो। जस्तो तपाईँ अब स्ट्याटस त सांसद हो, कृष्णबहादुर बरा सुन्नु न, तर उहाँ पार्टीको रहनुहुन्न होइन, स्वतन्त्र हुनुपर्छ, पार्टीबाट राजीनामा दिएर जानुपर्छ। त्यहाँ राजीनामा दिए पनि सांसद त हो नि त। कृष्णबहादुर बरा सांसद हुनुहुन्थ्यो, उहाँको ठाउँमा दाङमा निर्वाचन भयो त? भएन नि त, हुँदैन। त्यो हुँदैन, हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ, चुनाव चाहिँ हुँदैन। 69 सभामुख भइन्, उनको ठाउँ खाली भएन नि त, त्यो हुँदैन। राष्ट्रपति भएको अवस्थामा चाहिँ हुन्छ ठाउँ खाली। सभामुख भनेर त पार्लियामेन्टकै स्पिकर हो नि त। अझ तपाईँलाई म मसिनो गरी बुझाइदिन्छु, सभामुख भनेर के? भेटरान पार्लियामेन्टेरियन, मेम्बर अफ पार्लियामेन्ट नै हो नि त। ऊ त पार्लियामेन्ट मेम्बरै हो नि त। त्यसको सिनियर व्यक्ति सदस्य सचिव भने जस्तो। र यसपछि मलाई लाग्ने कुरा एउटा के हो भने यो उपसभामुख भन्ने पदै खारेज गरे पनि हुन्छ के वास्तवमा। उपराष्ट्रपति, उपसभामुख यो कामै छैन। किन भन्नु, एक त उपमेयरको त काम छैन। सिनियर वडाध्यक्ष, वरिष्ठ वडाध्यक्षलाई उपमेयर माने हुन्छ अथवा उपाध्यक्ष, उप प्रमुख माने हुन्छ पालिकाहरूको। सुन्नुहोस् है, अनि त्यसपछि तपाईको राष्ट्रिय सभाको अध्यक्षलाई नै उपराष्ट्रपति पदेन माने हुन्छ। अनि त्यसपछि संसदको ज्येष्ठ सदस्यलाई, जस्तो अर्जुन नरसिंह केसी छन् अहिले, उनलाई नै उपसभामुखको दर्जा दिए हुन्छ क्या। किनभने यो चाहिँदैन, ज्येष्ठ सदस्यलाई
सभामुख। अब यिनीहरूले त्यो गर्दैनन् किनभने मौजुदा ऐनमा त फेरि त्यस्तो छैन। त्यो भएर संसदीय कानुन अनुसार चाहिँ अहिले उपसभामुख चयन गर्नुपर्ने अवस्था छ। त्यसको खासै केही काम छैन। मानको खातिर मान, भत्ताको खातिर भत्ता। विगतमा इन्दिरा राणा हुनुहुन्थ्यो होइन, अब इन्दिरा राणा हुनुहुन्थ्यो, अग्नि सापकोटा हुनुहुन्थ्यो। अब त्यसको खासै केही औचित्य अर्थ पनि छैन। यही हो कुरा। अब अहिले फेरि अर्को चर्चा छ त तपाईँको स्थानीय सरकारमा वडा सदस्यहरू चाहिँ घटाएर होइन राज्यको ठुलो बजेट बचाउने, खर्च कटौती गर्ने भन्ने पनि छ। यो कतिको व्यावहारिक लाग्छ तपाईँलाई चाहिँ? अब वडा सदस्यहरूको बारेमा चाहिँ के छ भने व्यापक पैसा चाहिँ कटौती हुँदैन यसबाट। हेर्नुहोस्, यो हल्लै बढी हो। वडा अध्यक्षलाई तानाशाही हुन नदिन वडा सदस्य चाहिन्छ फेरि। हेर्नुहोस् है, कि तपाईँले वडा अध्यक्षले हटाउनु पर्यो त्यो व्यावहारिक छैन। त्यसकारण यो स्थानीय स्वायत्त शासन ऐनलाई राम्रोसँग अध्ययन गरेर नहडबडाइकन भविष्यमा आउने परिणामको लेखाजोखा गरेर नि यो उपयुक्त कदम चाल्नु ठिक हुन्छ। अब यसमा वडा सदस्य बिनाको वडाको परिकल्पना गरेर जाने हो भने त्यसले सृजना गर्न सक्ने फाइदा बेफाइदाको हिसाब किताब लगाउनुपर्छ। तर जे होस्, अब उहाँहरू त्यतातिर जाने भन्ने कुरा आयो। अब उहाँहरूको सोच भने त बिस्तारै बिस्तारै अधिनायकवादी राज्य प्रणालीमा जाने नि देखियो नि। किनभने डेमोक्रेसीका अवयवहरू कमजोर बनाउँदै गएपछि त अटोक्रेटिक सिस्टममा जान्छ। हुन त विकास र प्रजातन्त्र एकअर्काका शत्रु हुन्। स्थिरता नभइकन विकास हुँदैन, डेमोक्रेटिक सिस्टममा स्थिरता हुँदैन, पार्लियामेन्ट्री सिस्टममा भन्नेहरूको पनि कमी छैन। तर हामी त यही संविधान अन्तर्गत पार्लियामेन्ट्री सिस्टमको अभ्यास गरिरहेका छौँ, मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको अभ्यास गरेका छौँ। अब तपाईँको एउटा कुरा के भन्छु भने त्यसो त सभामुख पनि तपाईँको संसदको लार्जेस्ट पार्टी सत्तारूढले लिनै पर्छ भन्ने छैन नि। सरकार उधार भएको खण्डमा त अहिले सभामुख तपाईँको विपक्षीबाट पनि थान्न लिन सक्थ्यो नि। ल, हर्क साम्पाङलाई नि सभामुख बनाउन सक्थ्यो नि त चाहेको भए। तर चाहनी त रहन्छ। अब डिपी अरियालजीसँग पनि पार्लियामेन्ट्री सिस्टमको त्यत्रो अभ्यास छैन। त्यसकारण अहिले हेर्नुहोस्, यो क्वालिटी लेस संसद र सांसदहरू धन्न त्यहाँ बादलजी जस्तो गरिमामय सांसद हुनुहुन्छ, रामबहादुर थापा, हर्क साम्पाङजी हुनुहुन्छ, केही असल असल मान्यहरू हुनुहुन्छ। तर गरिबा स्वाट्टै घटेको छ र अहिले जस्तो गर्नै पर्ने काममा सरकारको ध्यान भएन हो। गर्नै पर्ने काम भनेको के थियो भने अपराध नियन्त्रण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, महँगी कन्ट्रोल गर्ने, गरिबी घटाउने, खोइ त रोजगारी सृजना गर्नेतर्फ सरकारको ध्यान के हो? सरकारले अहिले वडा सदस्यहरू घटाएर मितव्ययिता कायम गर्ने भन्ने एक प्रकारको चर्चा बाहिर आइरहँदाखेरि डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैंक तथा विश्व बैंकले प्रदान गर्ने 40 मिलियन अमेरिकी डलर र 50 मिलियन अमेरिकी डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार। ल, डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि क्रमशः एसियन डेभलपमेन्ट बैंक, एसियाली विकास बैंक एडिबी र विश्व बैंकले प्रदान गर्ने 40 मिलियन अमेरिकी डलर, 40 मिलियन अमेरिकी डलर र 50 मिलियन अमेरिकी डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। दिगो र समावेशी वित्त परियोजनाको लागि विश्व बैंकबाट प्राप्त हुने 15 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्नाले यो दुई ऋण गरेर तपाईँको 105 मिलियन अमेरिकी डलरको ऋणलाई स्वीकृति गर्ने क्याबिनेटको डिसिजन भएछ। अब यसमा यसलाई भनिन्छ सफ्ट लोन। यो अनुदान होइन है, यो तिर्नुपर्छ, ब्याज दर हुन्छ। तपाईँले जति सफ्ट लोन भने पनि सहुलियतपूर्ण ऋण भनेको सफ्ट लोन भन्छ त्यसलाई अङ्ग्रेजीमा। तपाईँको एकातिर बिआरआईले दिन खोजेको खरबौँ रुपियाँ नलिने, बिआरआईलाई एमओयूमा सिग्नेचर भएका प्रोजेक्टहरूलाई पनि पेन्डिङमा राख्ने, जबकि उसले कुनै इन्डो पेसिफिक स्ट्राटेजीभित्र कुनै शर्तसहित नेपाललाई दिन खोजेको होइन। उसले कुनै सैन्य रणनीतिसँग जोडेर पनि होइन। उसले चीनले दिन खोजेको चाहिँ विशुद्ध नेपालको के को लागि? इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि। अब यहाँ हामीलाई के भनौँ? डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि। डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टले गरिबी घट्दैन, महँगी घट्दैन, रोजगारी सृजना हुँदैन। त यस्तो अमूर्त कुराको लागि
हामीलाई ऋणको पासोमा पार्ने गरी किन यो सरकार अगाडि बढ्यो थाहा छ? मैले तपाईँलाई यो सरकार बनेदेखि नै स्वर्णिम वाग्लेजी अर्थमन्त्री भएदेखि नै एउटा कुरा बारम्बार भनेको छु, नव उदारवादी अर्थतन्त्र वर्ल्ड ब्याङ्कतिर यसलाई साङ्घाई कोअपरेसन अर्गनाइजेसनको मतलब छैन, यसलाई ब्रिक्स ब्याङ्कको मतलब छैन, यसलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको बाट दिने लोनमा अथवा अनुदानमा मतलब छैन। यसलाई हेर्नुहोस्, विगतमा पनि हामी ठहरै भएको कहाँबाट हो भने एसियन डेभलपमेन्ट ब्याङ्क एडिबी वर्ल्ड ब्याङ्कबाट लिएको ऋणले हामीलाई ठहरै पारेको। हर्क साम्पाङले त्यही भएर भन्नुहुन्छ नि, विदेशी ऋण नल्याउँ है, ऋणमाथि ऋण। अब यस्तो अमूर्त कुराको लागि डिजिटल ट्रान्सफर्मेसनको लागि यो भने त सूचना प्रविधिको क्षेत्रमा हो, हामीले के चाहिँ गर्न सक्छौँ भन्नाले हामीलाई के को लागि चाहिएको थियो भन्दा बिजुली, सडक, हाइड्रो, ठुल्ठुला भौतिक संरचना, हस्पिटल, शिक्षाको लागि हामीलाई ऋण होइन अनुदान चाहिएको छ। याद गर्नुहोस् है, अनुदान। विशेष औद्योगिक पार्कहरू बनाउनु पर्यो। हेर्नुहोस्, सेन्जेनलाई चाइनाले विशेष औद्योगिक क्षेत्र बनाउन कत्रो मेहनत गर्यो, त्यसकारण हामी त डुब्यौँ सर, फसिसक्यौँ। किनभने यही हिसाबले 105 मिलियन अमेरिकी डलर भने खरबौँ रुपियाँको ऋणमा हामी डुब्दैछौँ। भनेपछि अब के को चाहिँ यिनीहरूले सुशासनको कुरा गर्छन्, के ठुलो कुरा गर्छन्, यो विषयमा हर्क साम्पाङज्यू र नेकपा एमाले पार्लियामेन्टमा कुरा उठाउनुपर्छ। अब गयो तपाईँले सबै उनीहरूको शर्त, एसियन डेभलपमेन्ट ब्याङ्क वर्ल्ड ब्याङ्कले राखेको लादेको शर्तअनुसार स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत उनीहरूले ऋण दिने हो। तपाईँलाई एउटा सिनारियो बताइदिउँ किन सरकार आत्तिएको छ। बाहिर जति ठुलो कुरा गरे पनि अहिले सरकारको चालु खातामा भएको विदेशी मुद्राको सञ्चितले 8 महिना पनि आयात धान्न सक्दैन। गरिबी 16% दरले बढ्यो, अनि त्यसपछि रेमिटेन्स 25% दरले घट्यो। नेप्से परिसूचक ओह्रालो लागेको लागि छ। ठुला लगानीकर्ताहरूले खास गरी रियल इस्टेट हस्पिटालिटीमा लगानी गर्नेहरूले आफ्नो लगानी झिकेर बाहिरिरहेछन्। औद्योगिक मैत्री शान्ति छैन, जेनजी मोमेन्टपछि आत्तिरहेका छन्। यस्तो अवस्थामा झन् ऋणमाथि ऋण, अनुदान होइन यो, फेरि ऋणमाथि ऋण अनुदानै लिएछन् भने पनि यिनीहरूले के गर्ने भए? एसपिपी वा एमसिसी लेभलको परियोजना स्वीकार गर्ने भए। यो सरकारले हामीलाई मन्दबिस घोलेर खुवाउँदैछ, यो खतरनाक कुरा हो। अब जब तपाईँ वर्ल्ड ब्याङ्क र आइएमएफ अथवा एसियन डेभलपमेन्ट ब्याङ्कको पासोमा पर्नुहुन्छ नि, त्यो देश उम्लाएको थाहा छैन। उनीहरूकै शर्तमा तपाईँ घिसारिनुपर्ने हुन्छ र सहुलियतपूर्ण भने पनि उनीहरूको सफ्ट लोन भने पनि कडा ब्याज दर हुन्छ। हामी झन्झन फस्दै जान्छौँ। यसै त हरेक नेपालीको टाउकोमा अहिले लाखौँ रुपियाँ ऋण छ भने अब यसले ऋणमाथि ऋण किन अहिले आवश्यक पर्यो? बिआरआईले दिन खोजेको अनुदान किन लिँदैन यो सरकारले? किन झापाको कमल गाउँ विकास समितिमा केपी शर्मा ओलीज्यूले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर खरबौँ रुपियाँको जो सम्झौता गर्नुभएको थियो, एमओयूमा सिग्नेचर गर्नुभएको थियो, त्यसलाई कार्यान्वयन गरेर सैकडौँ फ्याक्ट्रीहरू, इन्डस्ट्रिज किन खोल्दैन? अब यो इन्फर्मेसन टेक्नोलोजीको लागि हेर्नुहोस् है, डिजिटल ट्रान्सफर्मेसनको लागि हामीलाई यत्रो ऋण चाहिन्छ। खाद्य सुरक्षाको लागि, कृषिको लागि अनुदान चाहिएको छ हामीलाई, त्यसमा ध्यानै छैन। शिक्षा र स्वास्थ्य क्षेत्रमा आयो त यो लगानी केमा उसले लगानी गरिरहेछ। अब एक त यो जति पनि तपाईँले भन्नुभयो नि, कुल मिलाएर 105 मिलियन डलरमा लगभग आधी जति त 50-60 मिलियन त कन्सल्टेन्टहरूलाई उनीहरूले छनौट गरेको परियोजनालाई र त्यहाँ अब सेटिङलाई नि त्यो पैसा खर्च हुन्छ। बाँकी यो त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होइन भन्ने बित्तिकै भौतिक पूर्वाधार बनाउने कुरा चाहिएको थियो हामीलाई। कृषि, सडक, बिजुली नेपालबाट उहाँहरूले भन्नुभएको छ नि 15,000 मेगावाट बिजुली नेसनल ग्रिडमा जोड्छौँ। खोइ त्यसको लागि लगानी आयो त? दिँदैन विश्व ब्याङ्कले त्यसको लागि। विश्व ब्याङ्कले एडिबीले दिने भनेकै यस्तै कुरामा हो। त्यसकारण हामी फसेका छौँ। र धेरै धेरै धन्यवाद। र हर्क साम्पाङज्यूले बुलन्द आवाज उठाएपछि यो वृद्ध भत्ताको कुरोमा पछि हट्यो है सरकार, पछि हट्यो। अहिले होइन, अब यिनीहरू टकटकिए। त्यो 100 बुँदामा सुधारको बुँदामा थियो नि, प्रशासनिक सुधारको बुँदामा होइन, हामी त 75 वर्ष अब वृद्ध भत्ता कायम गर्छौँ भने त्यो कुरो पनि पोस्टपोन गरौँ। सम्भवतः हर्क साम्पाङले अब पार्लियामेन्टमा बुलन्द ढङ्गले पब्लिकको सम्पत्ति अर्थात् पब्लिकको खातालाई राज्यले दोहन गर्न पाउँदैन, पब्लिकको खातामा भएको पैसा ट्रान्सफर्मेसन गर्न पाउँदैन। माफिया बैङ्क तथा वित्तीय संस्था अनुगमन सम्बन्धी कानुन अन्तर्गत पनि 20 वर्षपछि सूचना दिएर हुन्छ। अहिले 10 वर्षभित्रै फ्रिज भएको एकाउन्टबाट पैसा तान्न पाइँदैन भन्ने कुरो पनि सम्भवतः हर्क साम्पाङले बुलन्द आवाज उठाउनु भयो भने र सहकारी पीडितलाई
क्षतिपूर्ति दिने, उनीहरूलाई भरपाई गर्ने पैसा पनि तिनै सहकारी पीडकहरू जो ठग छन्, अपराधी छन्, तिनीको घर घरनाबाट असुल उपर गर्ने कुराको नियम पनि अब बन्नुपर्छ, त्यतातिर जानुपर्छ भन्ने बुलन्द आवाज उहाँले उठाउनु हुनेछ। म यही आशावादी छु। थ्याङ्क यू।